नमस्ते, इजी किचन रेसिपी में स्वागत छ। आज को रेसिपी में म हजुरसँग एकदम सजिलो गरी बनेर तैयार होने आलू र टमाटर को स्वादिलो अचार को रेसिपी शेयर करना जादेछु। विभिन्न प्रकार को अचार बनाने आफ्नै तरीका हुन्छ। मैं आज हजुरलाई इजी किचन को स्टाइल में यह रेसिपी बनाएर शेयर गर्दछु। सुरु गरौं यसलाई बनाउन। अचार बनाउनको लागि मैले यहाँनिर एउटा कराही बसालिसकेँ र कराही राम्रोसँग तातिसकेको छ। तातेको कराहीमा ठूलो चम्चाको एक चम्चा तेल राखे मैले। तेल राम्रोसँग तातिसकेपछि अब यसमा यसरी काटेर राखेको आलुलाई भुट्न राख्ने। मैले यहाँ दुईटा मिडियम साइजको आलुलाई काटिसकेर राम्रोसँग पखालेर लिएकी छु। हामीले भुट्ने आलुलाई जहिले पनि काटिसकेपछि पखाल्नु पर्ने हुन्छ। यसरी आलु पखाल्दा आलुमा भएको स्टार्च जति पानीमा जान्छ र यसलाई हामीले भुट्दाखेरि यो भाँडामा टाँसिँदैन र सजिलै गरी यसलाई हामीले भुट्न सक्छौँ। अब आगोको हिटलाई मिडियममा राख्ने र यसलाई बेला बेलामा चलाउँदै राम्रोसँग भुट्ने। केही बेरलाई यतिको चलाएर भुटेपछि अब भने यसको कलर पुरै चेन्ज भएर गोल्डन ब्राउन भइसकेको छ। यतिको भएपछि यो आलु पाकिसक्यो। अब भने यसलाई एउटा भाँडामा निकाल्ने। यसरी सबै आलु निकालिसकेपछि यही तातेको तेलमा मैले सानो चम्चाको आधी चम्चा मेथी फुराउनको लागि राखेँ। मेथी सँगसँगै यहाँ मैले थोरै जिरा ल्याएकी छु र जिरासँगै थोरै मुङ्ग्राइलो पनि ल्याएकी छु। यसलाई पनि फुराउन राखेँ। मेथी जिरा र मुङ्ग्राइलोलाई राम्रोसँग फुराइसकेपछि यसमा मैले सुकेको खुर्सानी राखेँ। खुर्सानीलाई यतिको फुराइसकेपछि यसमा मैले थोरै कुटेर राखेको अदुवा र लसुन पनि राखेँ। अदुवा र लसुनलाई हामीले एकैछिन भुट्ने। आगोको हिटलाई चाहिँ हामीले लोमा राख्ने। अदुवा र लसुनलाई यतिको भुटिसकेपछि सानो चम्चाको आधी चम्चा बेसार राखेँ। बेसार राखे सँगसँगै यसमा काटेर राखेको 300 ग्राम जति टमाटर राख्ने। टमाटर राखे सँगसँगै यसमा स्वादअनुसार नुन पनि राख्ने। नुन राखिसकेपछि अब यसलाई राम्रोसँग एकचोटि चलाइदिने। यतिको चलाइसकेपछि अब यसलाई हामीले ढाकेर पकाउने। यसलाई ढाकिसकेपछि आगोको हिटलाई चाहिँ हामीले एकदमै लोमा राख्ने र 5 मिनट यसलाई राम्रोसँग पाक्न दिने। यसलाई यहाँ पकाउन राखेको 5 मिनट भइसकेको छ। यसलाई चेक गर्ने। टमाटर राम्रोसँग गलिसकेको छ। अब यसलाई हामीले जतिसक्दो म्यास गरिदिने। टमाटरलाई राम्रोसँग म्यास गरिसकेपछि अब भने यसमा हामीले सुरुमा भुटेर राखेको आलु हालिदिने। आलु हाले सँगसँगै यसमा सानो चम्चाको एक चम्चा रातो धुलो खुर्सानी पनि हाल्ने। अब यो सबैलाई हामीले राम्रोसँग चलाएर मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब भने यो अचारमा छोप हाल्ने। मैले यहाँनिर तिलको छोप लिएकी छु, ठुलो चम्चाको 2 चम्चा। हजुरले यसको ठाउँमा आलसको छोप पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै सानो चम्चाको 1 चम्चा कागतीको रस पनि राखेँ। हजुरले कागतीको रसको ठाउँमा चुकमिलो पनि राख्न सक्नुहुन्छ। यो आलु र टमाटरको अचारलाई अझ स्वादिलो बनाउनको लागि यसमा मैले थोरै टिमुरको धुलो पनि राखेँ। यो टिमुरको धुलो राखिसकेपछि यसलाई चलाइदिने र अब यसलाई 1 मिनट मात्र पकाउने। आलुलाई हामीले पहिले राम्रोसँग भुटेर पकाइसकेका छौँ, त्यसैले यसलाई हामीले धेरै बेर पकाउनु पर्दैन। अब भने यसमा मसिन गरी काटेको हरियो धनियाँ राखिदिने। हाम्रो आलु र टमाटरको अचार बनेर तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई सर्भ गर्ने। यसरी बनाएको अचार हजुरले आफूलाई मनपर्ने खानासँग खान सक्नुहुन्छ। मैले चाहिँ यो अचारलाई सेलरोटीसँग खाँदैछु। आउँदै गरेको चाडपर्वहरूमा हजुरले पनि यो छिट्टो बनेर तयार हुने अचारको रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। ट्राई गरिसक्नु भएपछि हजुरलाई यो अचार कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।